हेर्दा हेर्दै सात सय भाग आयो टिकानी राजुको माग आयो फुल बसाउने दोधारे मायाले हौकी फसाउने सात सय भाग आयो टिकानी राजुको माग आयो फुल बसाउने दोधारे मायाले हौकी फसाउने दोधारे मायाले हौकी फसाउने धन्यवाद सारङ्गी संसार परिवारलाई त्यसै गरी हाम्रो आजको यो कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई मनैदेखि धन्यवाद छ अनि नमस्कार छ आज पनि हामी सारङ्गी संसारको एकदमै विशिष्ट विशेष कार्यक्रममा उपस्थित भएका छौँ सारङ्गी संसार दोहोरी कार्यक्रम चलिरहँदाखेरि 700 भाग पुगेको छ यसको लागि सारङ्गी संसार टिमलाई हार्दिक बधाई दिन चाहन्छु पक्कै पनि सारङ्गी संसार अधिकार मैले भन्ने गरेको छु यो सुरुवाती दिनदेखि मन जोडिने मौका पाएको छु यसमा सुरुवाती दिन पनि सुरुवात गरेको दिनमा पनि म थिएँ त्यस कारणले अहिलेसम्म यहाँ आइरहँदाखेरि 700 भागसम्म आइरहँदाखेरिमा सबैभन्दा खुसी मनै छु जस्तो लाग्छ मेरो मनले चाहिँ किनकि प्रत्यक्ष दोहोरीको सुरुवात यी चरणहरू सबैलाई थाहा भएकै कुरा हो ती क्षणहरू धेरै कठिनाइ थिए तर त्यो कठिनाइको बावजुद पनि आज 700 भागसम्म सारङ्गी संसार रोधेर आइरहँदाखेरिमा मलाई सिङ्गो लोकदोरी नै धेरै फड्क मारेको अनुभूति भएको छ सिङ्गो फिल नै राम्रो भएको अनुभूति भएको छ आगामी दिनमा अझै राम्रो हुँदै जाओस् यो म त भन्छु सारङ्गी संसारको यो सुरुवात हो 700 भागभन्दा नै सुरुवात हो अब झन् ठुल्ठुलो चिजहरू होइन ठुल्ठुलो एपिसोडहरू गर्नु बाँकी नै छ त्यस कारणले यो टिम त्यति सशक्त छ त्यस कारणले त्यो आशामा त्यो भरोसामा मैले भन्दैछु आगामी दिन सारङ्गी संसार साँच्चै यो लोकदोहोरीको इतिहासमा उत्कृष्ट संस्था हुनेछ यति भन्न चाहन्छु धन्यवाद एकदम खुसी लाग्यो यसमा म जोडिन पनि पाएँ अरू बेला पनि जोडिरहेको थिएँ यसमा जोडिन पाएँ अब सय सयमा फेरि मलाई पनि सम्झिनु होला हे यिनको आमा मेरो ठुलो फुपु हो मलाई के था दिदीको फुपु हो फुल बसाउने दोधारे मायाले हौकि फसाउने के को भुपु हालसालकै वर्तमान अझै भन्छन् दुई तिनटा शर्त मान फुल बसाउने दुई धारे मायाले हौकि फसाउने हे आजकल तिमीले भेटे छौ टिका त्यसपछि त देख्यौ नि म फिका फुल बसाउने दोधारे मायाले हौकि फसाउने हे सुन टिका मै पनि थिइन र ठुलबाउसँगै हाना थप्किन र फुल बसाउने दोधारे मायाले हौकि फसाउने ए ठिकदारी काटेर आछु लाउन टिका आज म के भाछु फुल बसाउने दोधारे मायाले हौकि फसाउने हे अघि बढ्ने नगर भुल तिमी पानी उइडङको तरुला फुल बसाउने भन्न थाले मुला र पिँडालु दुइटा भाइलाई म कता हिँडालु फुल बसाउने दुई दिलको मायाले हौकि फसाउने परुण र पिँडालु दुइटा भाइलाई म कता हिँडालु फुल बसाउने दोधारे मायाले हौकि फसाउने दोधारे मायाले हौकि फसाउने